सिंगिंग रियलिटी शो इंडियन आइडल सीजन 14 दर्शकलाई निकै मन परेको छ। शोलाई भ्युअरले असाध्यै माया गरिरहेका छन्। यसपटक इंडियन आइडलमा निकै धमाल भएको छ। सबै सिंगरहरूले शोलाई चार चाँद लगाएका छन्। सबै कन्टेस्टेन्टहरूको प्रस्तुति देखेर जजहरू पनि हैरान छन्। सिंगरहरूलाई पनि जज गर्न पसिना छुटिरहेको छ। हर एपिसोडमा जस्तै यसपटक पनि सिङ्गिङ सोलाई दर्शकहरूले निकै मन पराइरहेका छन्। तर यो सोमा अरू सोहरूभन्दा निकै फरक देख्न पाइयो। सोमा आफकी अदालतका सुप्रसिद्ध होस्ट रजत शर्मा गेस्ट बनेर आएका छन् र सबैको पोल खोलिदिए। जजेसदेखि लिएर सबै सिङ्गरहरूको राज रतनजीले खोलिदिएका छन्। उनले सबैलाई कटखरामा पालै पालो उभिन लगाए र यस्ता यस्ता प्रश्नहरूले हैरान पारे, जसलाई सुनेर सबैको मुख बन्द भयो। उनले सिधा सिधा प्रश्न गरे, जसबाट इन्डियन आइडलको असलियत अगाडि आयो। यो एपिसोडमा शोका उत्कृष्ट सिङ्गर शुभदीपको दमदार गायकीको प्रशंसा मञ्चमा खुब जमेर भयो। उनको पर्फर्मेन्समा जजदेखि सबै मस्त बन्छन्। जहाँ श्रेया र सानुजीले शुभदीपको प्रशंसा यसरी गर्छन् कि मानव उनीहरू प्रशंसा गर्न नै जन्मिएका हुन्, तब त्यही रजत शर्मा भने शुभदीपलाई कटघरामा उभ्याइदिन्छन्। शुभदीपलाई रजतजी सिधा तर कडा प्रश्न गर्छन्, जसलाई सुनेर जजेसहरूको पनि होस उठ्छ। पहिले त रतनजी शुभदीपको प्रशंसा गर्दै भन्छन्, तपाईँले निकै राम्रो गाउनुभयो, तपाईँ कमालको सिङ्गर हुनुहुन्छ, तर तपाईँ फटाइमा चालु मास्टर हुनुहुन्छ। कलकत्ता निकै ठुलो सहर हो, त्यहाँको जनताबाट भोट धेरैभन्दा धेरै मिलोस् भनेर कलकत्ताका मानिसलाई इमर्सन गर्नुहुन्छ, तपाईँको चक्कर के छ? यो सुनेर शुभदीप मौन हुन्छन्, जजेसहरू पनि हैरान हुन्छन्। यति मात्र होइन, रजतजीले सोमा सिङ्गर आध्यासँग पनि सिधा तर कडा प्रश्न गर्छन्। यो सिजन 14 तपाईँ सबैभन्दा बढी बटम 3 रहनुभयो, तर तपाईँ अझै पनि सोमा रहिरहनु भएको छ, आखिर यसको पछाडिको त राज के हो? यो सुनेर आध्या चुपचाप हुन्छन्। यति मात्रै होइन, रजत शर्मा कुमार सानुलाई पनि प्रश्न गर्छन्। उनले कुमार सानुलाई भन्छन्, पहिले त तपाईँ एकै दिनमा कैयौँ गीत गाउनुहुन्थ्यो, अब किन कम गर्नुभयो? त्यस्तै श्रेया घोषालसँग रजतजी भन्छन् कि धेरैको विचारमा यस्तो लाग्छ कि सोमा जे पनि हुन्छ स्क्रिप्टेड हुन्छ, टिआरपीको लागि हुन्छ, यसमा तपाईँको भन्नु के छ? प्रश्न सुनेर श्रेयाको होस उठ्छ। यही बिचमा रजतजीले कैयौँ राज खोलिदिएका छन्। सोको वास्तविक सत्यको उजागर पनि गरिदिएका छन्। तपाईँले मेनका एलिमिनेसन भइसकेपछिका इन्डियन आइडलको सोलाई कस्तो मानिरहनु भएको छ, यो पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला। तपाईँलाई इन्डियन आइडलमा रजतजीवाला एपिसोड कस्तो लाग्यो कमेन्टमा अवश्य पनि लेख्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र बेल आइकनलाई पनि थिचिदिनुहोला। हामी भने ताजा गीत सङ्गीत र समाचारहरू लिएर तपाईँमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार। Thank you.